हेलो आदरणीय साथीहरु, हामीले चाहिँ यो कम्पोस्ट मल बनाउनका लागि हामी तयारी गर्दै छौ। यो कम्पोस्ट मल भनेको चाहिँ डल्ले चौकको लागि हो। हामीले यो परालको कम्पोस्ट मल बनाउन तयारी छ र यो हाम्रो चाहिँ सेफ्टी ट्याङ्की उता भिजाउँदै गरेको हुन्छ, वहाँबाट पानी आएर यो सेफ्टी ट्याङ्कीमा आउँछ। यसबाट हामीले फेरि तानेर भिजाउने गर्दछौँ। हाम्रो एकजना दाइले वहाँ भिजाउँदै हुन्छ र यसमा हामीले मिसाउने भनेको चाहिँ पोटास हो, अनि यस एमिनियम सल्फेट, युरिया, दाइले युरिया गर्दै हुन्छ र यो सब डिएपी, यसलाई सबले पहिला यो परालमाथिबाट हामीले छर्किने हो, त्यसलाई फिजाउने हो र त्यस पछाडि हामीले चाङ लगाउँछौँ। यो चाङ लगाउने पनि अब यहाँ आइहाल्छ, होइन, उहाँ दाइले भिजाउनु हुँदैछ। हामीले यो भिजाएको चाहिँ लगभग 4-5 दिन जस्तो भयो। अरे यो पहिला सुरुमा चाहिँ 4-5 दिन मजाले फर्काइ पल्टाइ गरेर भिजाइन्छ र यसमा चाहिँ अब यो यही छ, यी पोटासहरू छ, एमिनियम सल्फेट छ, डिएपी छ। यसलाई हामीले यी मिलाउन सकिन्छ, हामीले छर्नुपर्छ। तपाईँहरूलाई अहिले हामी देखाउँछौँ र यसमा यो हाम्रो चाहिँ लामो लार हुनाले चाहिँ लामो लामोले हामीले भिजाएको, यसलाई चाहिँ टुक्रा टुक्रा त्यो हामीले कन्ने च्याउ गर्दा हामीले हाल्छौँ नि, काट्छौँ, त्यस्तै सानो 1 इन्चको टुक्रा बनाउँदा नि हुन्छ। जसरी आफूलाई सजिलो लाग्छ त्यही, तर हामीले चाहिँ लामो लामो गर्दा किन झन्झट गर्नु भने हामीले चाहिँ लामै भिजाएको र त्यस पछाडि अब हाम्रो चाहिँ यो सबै हालिसकेपछि अब हामीले चाङ लगाउन थालेको छौँ। अब यो चाङ लामो लामो लाएर हुँदाखेरि पछि पल्टाउन सजिलो हुन्छ नि, यसरी मिलाउँदै राख्ने, दाइले मिलाउँदै राख्दै हुन्छ र यसरी चाङ मिलाउँदै राख्दै लाने, किनभने भित्र जति धेरै मान्छे मिलाएर चाङ भयो त्यति भित्र तातिँदै आएको हुन्छ। यो चाङ देखाउनुहुन्छ र यो चाङ मिलाउँदै गर्दाखेरि उहाँ अङ्कलले पानीले पनि लाएर त्यो अघि हामीले देखाएको ट्याङ्कीबाट तानेर त पानी भिजाउँदै हुन्छ, यसरी चाङ मिलाउँदै जाने, त्यो भिजाउँदै जाने हो, किनभने पछि पराल गल्छ, सजिलो हुन्छ भित्रभित्र तातिँदा। पानीले मजाले अरू नभिजेको ठाउँ छ भने यसले मजाले भिजाउँदछ क्या। र यसरी नै चाङ मिलाउँदै जाने, किनभने यसरी सुरुमै मिलाउँदै गयो भने हामीले अर्कोचोटि पल्टाउने बेलामा सजिलो हुन्छ, जताततै मिलाउँदै गयो भने पछि आफूलाई अप्ठ्यारो हुन्छ पल्टाउने बेलामा। त्यसैले यसरी मिलाउँदै जाने। अब यही पानी हाम्रो यो जम्मा भएको पानी त्यस पछाडि रसाउँदै त्यही ट्याङ्कीमा जान्छ, हामीले त्यस्तो पानी जमेको लागि ट्याङ्कीमा जाने बनाइरहेको छ। यसलाई चौखालमा सजिलो हुन्छ र सुरुमा गर्नेहरूले तपाईँहरूले तिर्पालमा पनि गर्न सक्नुहुन्छ। तिर्पाल ओछ्याएर यसरी भिजायो, एउटा सानो खाल्डो खन्ने हो, अनि त्यही पानी बग्दै जम्मा हुँदै जान्छ, त्यही पानीलाई ल्याउँदै भिजाउँदै गर्दा पनि सजिलो हुन्छ। हाम्रो यो भनेको चाहिँ जिरो डे हो, यसरी